सपोज गर्ने नि रिजल्भ गर्दाखेरि त्यही डिरेक्सन नै हुनुपर्छ तिम्रो यो फोर्सलाई तिमीले हैन हरिजन्टल र भर्टिकल कम्पोनेन्टमा रिजल्भ गर्छ भने जुन रिजल्भ गरेको कम्पोनेन्टको एरोको टुप्पो पनि यही मिट हुनुपर्छ क्या अथवा यसरी यो जुन एन्ड छ नि यो एन्डलाई रिजल्भ गरेको जस्तो मान एउटा यो डिरेक्सन हुने भयो एउटा यो डिरेक्सन हुने भयो हुने भएको भएन तिमीले उल्टो भएको जस्तो भयो चाहिँ तिमीले यसलाई रिजल्भ गरेको छौ भने कि यसरी र यसरी रिजल्भ गर्छौ नि हैन यस्तो खाली छ भने तिमीले यसरी र अनि यसरी रिजल्भ गर्छौ त यसले त यस्तो खाली कम्पोनेन्ट दिन्छ हैन हेर यहाँ सबैजना डिरेक्सन नबुझ्नेलाई अब मैले यो लेख्नुको ठाउँमा यसलाई मैले यहाँनिर लेख्न पाउँछु यहाँनिर यसलाई यहाँनिर ठ्याक्क लागेको त यो पोइन्टमा हो नि सोध्न लागेर चाहिँ मैले म्यामले कसरी रिजल्भ गर्नुभएछ माथि भनेर ठ्याक्कै यही पोइन्टमा लागेको छ नि हैन त्यो भनेपछि तिम्रो कम्पोनेन्टहरु नि यही पोइन्टमा लाग्छ भनेपछि तिम्रो यो फोर्सेस भयो तिमीले यसरी र यसरी रिजल्भ गर्नु भनेको यसलाई कसरी लेख्न पाइयो यहाँ र यहाँ यसरी लेखेको माथिपट्टिको फोर्स त्यसरी लेखेको हो लागेको पोइन्ट त यो हो नि तिम्रो बी मा लागेको छ नि त बी मा लागेको छ तिम्रो रिजल्टेन्ट रिजल्भ गरेको कम्पोनेन्ट पनि त्यही लाग्नु पर्यो त्यही भएर यस्तो हुने रहेछ भन्नाले अब यो तिमीहरूले सोच्नु पर्यो भने कसरी सोच्छौ त भन्दा एक्जाममा सर्टकट तरिकाले भन्दाखेरि यस्तो खाले कम्पोनेन्ट छ भने एरो जान्छ नि त्यहीबाट दुईटा लाइन तानिदेऊ परपेन्डिकुलर कम्पोनेन्ट अनि बाहिरतिर हैन जता एरो छ त्यतैतिर यसरी अर्को एरो बनाइदेऊ एरो मेरो कस्तो छ फोर्स गिवन यस्तो छ हैन जहाँनिर ठ्याक्कै छुन्छ त्यहीँनिर मैले दुईटा लाइन बनाइदिए त्यसलाई परपेन्डिकुलर हुने गरी अनि मेरो फोर्सेसको डिरेक्सन कतातिर फर्काइदिए जता एरो छ यतै एरो छ यतैतिर त्यही भएर मेरो हरिजन्टल कम्पोनेन्ट यता आउने रहेछ भर्टिकल कम्पोनेन्ट डाउनवर्डले एक्ट गर्ने रहेछ एक्ट कहाँनिर गर्यो बी नै पोइन्टमा एक्ट गर्नु पर्यो यस्तो हुने भयो क्या बुझ्यौ जो कुरा तपाईले मुभमेन्ट निकाल्ने बेला त्यो रेक्ट्याङ्गल वाला पनि गर्नुभएको थियो गरेको थिएँ पहिला नि गरेको त्यही त समस्या यही छ अब पहिला गर्दाखेरि दुईजनाले तीनजनाले च्याप्टर 1 2 3 कतातिर 2 3 तिर छ भनेपछि यसरी रिजल्भ हुने भयो अब हेर शिवम भाइलाई मैले के भन्दै थिएँ भन्दाखेरि हेर यहाँ म दुईटै तरिकाले गर्छु एकचोटि मैले समेसन fx = 0 यतापट्टिको डिरेक्सनलाई पोजिटिभ माने मेरो रियाक्सन फोर्सेस हेर्छु म पहिला सुरु x डिरेक्सनमा रियाक्सन फोर्स कहाँनिर छ एउटा यहाँ छ यसको डिरेक्सन यता छ मानेको डिरेक्सन यता छ है मेरो मैले यहाँ मानेको डिरेक्सन पोजिटिभ नै यही छ त्यही भएर मैले के लेखेँ RAX है पोजिटिभ भयो यो अरु कुन छ हरिजन्टल फोर्स यसको कम्पोनेन्ट त्यो भनेको यो 20 किलोन्युटन मिटर यो उ हो है मोमेन्ट चाहिँ हो यसको चाहिँ के हुने भयो माइनस हुने भयो किनभने यसको हरिजन्टल कम्पोनेन्ट यतातिर छ माइनस राखे अनि 100 cos 40 अरु कुनै हरिजन्टल फोर्स छ यहाँ यो सिस्टम भरि छैन त्यही भएर इज इक्वल टु 0 हुने भयो और RAX इज इक्वल टु 100 cos 40 भयो यो भनेको कति आउँछ भन्दाखेरि 76.60 ल 76.6 किलोन्युटन आयो हेर यहाँ पोजिटिभ आयो यहाँ यसरी गर्दा नि पोजिटिभ आयो शिवम भाइ अब अर्को तरिकाले गर्छु म समेसन fx = 0 यतातिरको डिरेक्सन पोजिटिभ भनेर माने मैले और यो डिरेक्सन पोजिटिभ माने भने यो इक्वेसन सल्भ गर्नलाई यो डिरेक्सन पोजिटिभ मानेको हो मेरो RAX को डिरेक्सन कतातिर मानेको छु मैले भन त मलाई यसरी भनिसकेपछि त्यो RAX को केसमा नेगेटिभ भयो नि यहाँ RAX इक्वेसन लेख्नको लागि चाहिँ नेगेटिभ भयो इक्वेसन लेख्नको लागि चाहिँ नेगेटिभ भयो है अनि यो 20 के रे 100 cos 40 चाहिँ कस्तो ब्लर आयो ब्लर अब त भन्यो नि बुक आउँछ आयो ल अब यो 100 cos 40 को डिरेक्सन कतातिर छ यतातिर छ भनेपछि यो साइन कन्भेन्सन अनुसार यो 100 cos 40 को डिरेक्सन चाहिँ पोजिटिभ हुने रहेछ शिवम भाइ हेर है नबुझ्नेले नि हेर भनेपछि शिवमलाई दुई चारवटा शिवम चकलेट खान्दिनु म्याम अनि बुझ्छ शिवम चकलेट हैन सिमेन्ट चाहिँ खाउनु पर्छ जस्तो छ शिवम चकलेट चाहिँ दिन्न म्याम अनि बुझ्छ ल हेर यहाँनिर 100 अनि cos 40 यो पोजिटिभ लेखेको छु यो नेगेटिभ लेखेको छु किनभने यो साइन कन्भेन्सनसँग अग्री गराउनलाई
मैले यो साइन कन्भेन्सनसँग अग्री गराएर छु। अब हेर भाइ, और RAX इज इक्वल टु के आयो मेरो? पोजिटिभै आयो किन? 100 cos 40 इज इक्वल टु 0 हुन्छ यहाँ। RAX लाई उतातिर लग्यो, 100 cos 40 यही छ, जे होस् यताउता गरेको है। हेर भाइ यहाँ यो गर्दा नि RAX को भ्यालु कति आयो? 76.6 किलो न्युटन आयो। यो पनि पोजिटिभै आयो हेर के। चाहे तिमी इक्वेसन सल्भ गर्दा यो डिरेक्सन पोजिटिभ भनेर मान या यो डिरेक्सन पोजिटिभ भनेर मान, यहाँ स्टिल पोजिटिभ आइरहेछ हो कि न शिवम भाइ? ओ भाइ बुझिरहेछौ? दुइटै केसमा पोजिटिभ आयो। यो पोजिटिभले भनेपछि के इन्डिकेट गराएर रहेछ भन्दाखेरि हामीले यहाँनिर यो इक्वेसन बनाउँदाखेरि जुन डिरेक्सन पोजिटिभ माने पनि केही फरक नपर्ने रहेछ। यो पोजिटिभले के इन्डिकेट गर्ने रहेछ भन्दा जुन यहाँनिर अज्युम गरेको डिरेक्सन छ नि, RAX को डिरेक्सन त मलाई थाहा छैन, यहाँनिर अज्युम गरेको डिरेक्सन जुन यो लेफ्टबाट राइटतिरको डिरेक्सन मानेको थिएँ त्यो डिरेक्सन चाहिँ ओके रहेछ, ठिक रहेछ, पोजिटिभै हो रहेछ। त्यो पोजिटिभ भ्यालु भनेको हजुर बुझ्यो? यो जे गर्दा नि पोजिटिभै आयो। यसको अर्थ मैले जुन डिरेक्सन अज्युम गरेको थिएँ त्यही डिरेक्सन हो रहेछ भनेर बुझिन्छ। एउटा रियाक्सन आयो, 4वटा रियाक्सन छ है यहाँ अलरेडी हेर्न साथै 4वटा रियाक्सन छ, बुझिहालिन्छ। 1 2 3 4 4वटा रियाक्सन हुन साथै समेसन FX समेसन FY र समेसन M एट एनी पोइन्ट जहाँनिर पनि लिनु पाइयो है। तर के भनेको थिएँ युजुअल्ली सपोर्टमै लिनुपर्छ। किन रिजन दिएको थिएँ? किनभने अरू पोइन्टमा मोमेन्ट एक्जिस्ट गर्छ, त्यो मोमेन्टको भ्यालु थाहा नहुन्जेलसम्म हामीले मोमेन्ट इक्वल 0 लिनु पाउँदैन। जहाँ जहाँ रियाक्सनहरू हुन्छ त्यहाँ चाहिँ जस्तै कि मोमेन्ट कहिलेकाहीँ एक्जिस्ट गर्न सक्छ, त्यो मोमेन्टलाई नि कन्सिडर गरेर गरिन्छ। कहिलेकाहीँ 0 भइदिन्छ, यहाँ मोमेन्ट 0 हो, यहाँ मोमेन्ट 0 हो, यहाँ मोमेन्ट 0 हो, त्यही भएर त्यहाँ चाहिँ मोमेन्ट लिन पाइयो, सपोर्टमा मोमेन्टहरू लिने। त्यो तीनटा इक्वेसनले अब यसलाई सल्भ नहुने रहेछ भनेर बुझिन्छ नि त 4वटा रियाक्सन देख्न साथै। त्यही भएर अब यहाँ हिन्जको कन्डिसन लाउनुपर्छ भनेर बुझिन्छ है। अब मैले स्टेप 2 गर्नु अगाडि हेर्छु एकचोटि एक राउन्ड। समेसन FY इज इक्वल टु 0 गऱ्यो भने मसँग कतिवटा अननोन आउँछ? अब 3टा अननोन आउँछ। यो नै अननोन छ, यो नै अननोन छ, यो नै अननोन छ। त्यसले केही सल्भ गर्दैन, एउटा इक्वेसन मात्र दियो है। अब मैले यसलाई सल्भ गर्नलाई यसो हेर्छु के गरेँ भने सल्भ होला स्मार्ट वे। यो मोमेन्ट अबाउट हिन्ज इज इक्वल टु 0 हो, थाहा छ। र यो गर्दाखेरि इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि तिमीले लेफ्ट पार्टको फोर्सेसहरूलाई लिँदा पनि हुन्छ, राइट पार्टको मात्रै फोर्सेसहरूलाई लिँदा पनि हुन्छ। जुन E छ यो E भन्दा लेफ्टतिरको फोर्सेसहरूलाई मात्रै हेरेर यहाँ मोमेन्ट इक्वल 0 गर्दा नि हुन्छ, अथवा E भन्दा राइटतिरको फोर्सेसहरूलाई मात्रै हेरेर मोमेन्ट इज इक्वल टु 0 गर्दा नि हुन्छ। अब हेर्छु म लेफ्टतिर हेर्छु, लेफ्टतिर अननोन एउटा दुईटा हैन। लेफ्टतिरको इक्वेसन लेखेर मैले केही पाउने रहेछु, अर्को इक्वेसन पाउने रहेछु। तर राइटतिर हेर्यो भने जम्मा एउटा अननोन छ। राइटतिर हेर्दा जम्मा एउटा अननोन छ। त्यही भएर मैले सिधा अब समेसन मोमेन्ट अबाउट हिन्ज कन्सिडरिङ राइट पार्ट ओन्ली भनेर गर्छु। सेकेन्ड के गर्ने रहेछु अरे सेकेन्डमा समेसन मोमेन्ट अबाउट हिन्ज कन्सिडरिङ राइट, यो मोमेन्ट अबाउट हिन्ज चाहिँ सफिक्स हो होइन, ए के हो अनि त्यसपछि यो चाहिँ ठुलै हो है, ठुलै अक्षर हो। कन्सिडरिङ राइट पार्ट अफ हिन्ज, हिन्ज भन्दा राइटतिरकोलाई कन्सिडर गर्दैछु भने मैले क्या। ल यसलाई कन्सिडर गर। अर कस्तो हुने भयो यहाँ इक्वेसन समेसन ME इज इक्वल टु 0 राइट पार्ट हुने रहेछ। और अब यो राइट पार्टबाट गर्दाखेरि जुनसुकै डिरेक्सनको मोमेन्टलाई पोजिटिभ लिन पाइयो है अहिले, किनभने अहिले म रियाक्सन क्यालकुलेट गर्दैछु। मैले कस्तो खाले मोमेन्टलाई पोजिटिभ लिएर भन्दाखेरि सल्भ गर्दा कसरी लेख्छु ल, यस्तो खाले मोमेन्ट दिने रियाक्सनहरूलाई चाहिँ पोजिटिभ मान्छु अरे भनेदेखिबाट अब E को अबाउटमा मोमेन्ट लिँदैछु राइट साइडको है। एउटा यो फोर्सले दिने भयो मोमेन्ट, कति दिने भयो 50 इन्टु डिस्टेन्स कति छ 2 + 3, यसले डिरेक्सन यो दिने भयो, पोजिटिभै हुने भयो। अर्को कुन छ मसँग RFY इन्टु डिस्टेन्स कति छ 2 छ। किन नेगेटिभ भयो? किनभने त्यसले दिने मोमेन्ट यो पोइन्टमा हेर यसरी घुमाइरहेछ, यो पोइन्टमा हेर्दा यसरी,
तर मैले कन्सिडर गरेको कस्तोलाई पोजिटिभ रे यस्तोलाई चाहिँ पोजिटिभ मानेको छु, त्यही भएर नेगेटिभ लिएँ। त्यसै गरी यो 10 किलोन्युटन पर मिटरले पनि दिने भयो ईमा हिन्ज के अरे रियाक्सन मोमेन्ट। त्यो मोमेन्ट कति हुने भयो? पोजिटिभ हुने भयो, यसरी घुमाउनु खोज्ने भयो। प्लस 10 × 2 भनेको फोर्स भयो, त्यसको रिजल्टेन्ट कहाँनिर एक्ट गर्छ? ईबाट ठ्याक्कै बिचमा एक्ट गर्ने भयो, त्यो भनेको 1 मा एक्ट गर्ने भयो, इन्टु 1 इज इक्वल टु 0। और अब यसलाई सल्भ गर, RFY इज इक्वल टु कति आयो? यसलाई सल्भ गऱ्यो भने मेरो आउँछ 135 किलोन्युटन आउँछ, पोजिटिभ आउँछ। पोजिटिभ आउनुको अर्थ के हो? मैले अपवार्ड मानेको थिएँ, यो अपवार्डै रहेछ भनेर बुझिन्छ। यो बुझ्यो? सेकेन्ड स्टेप एकचोटि अरु रिपिट गरौँ त म्याम त्यो हैन के अरे भन्दाखेरि मैले अब समेसन fx इक्वल्स 0 गरे, समेसन fy इक्वल्स 0 गर्न पाउँछु, समेसन मोमेन्ट अब यो पोइन्ट पनि लिन सक्छु, यो पोइन्ट पनि लिन सक्छु, यो पोइन्ट पनि लिन सक्छु, किनभने यहाँनिर यहाँनिर र यहाँनिर के छ हाम्रो? यहाँ हिन्ज छ, रोलर छ र रोलर छ हैन। यो पोइन्टको अपवर्डमा मोमेन्ट लियो भने यो फोर्सले मोमेन्ट नदिने भयो, यसले र यसले दिने भयो फेरि, त्यही भएर दुईटा अननोन आयो। त्यसै गरी यो पोइन्टमा मोमेन्ट लियो भने दुईटा अननोन आउने भयो। सबैको यस्तो भइरहेछ हो? खै मेरो त क्लियर आएर क्लियर छ म्याम, अहिले क्लियर छ। क्लियर रहेछ म्याम। अनि अब एफ पोइन्टमा मोमेन्ट लिने हो भने आरएवाई र आरडीवाई अननोन आउने भयो। त्यही भएर मैले कुन पोइन्टमा मोमेन्ट लिए? मोमेन्ट अबाउट हिन्ज लिए। तिमीहरूले त्यो गर्दा पनि हुन्छ कि केही फरक पर्दैन, त्यसरी सल्भ गर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। मोमेन्ट अबाउट हिन्ज लिए, त्यो भनेको मोमेन्ट अबाउट ई लिए हैन। मोमेन्ट अबाउट हिन्ज दिँदाखेरिको एउटा प्रपर्टी चाहिँ के हो भन्दाखेरि तिमी लेफ्टबाट राइटतिर सल्भ गर्दै जाऊ अथवा राइटबाट लेफ्टतिर सल्भ गर्दै जाऊ, मोमेन्ट हिन्जमा आइसकेपछि मोमेन्ट 0 भइदिन्छ। त्यही भएर तिमीले राइट पार्ट हिन्ज भन्दा राइटतिरको स्प्यानको फोर्सेसहरूलाई मात्र लिन पनि पायौ, हिन्ज भन्दा लेफ्टतिरको स्प्यानहरूको फोर्सेसलाई मात्र लिन पनि पायौ। मैले अहिले हिन्ज भन्दा राइटतिरको मोमेन्टहरूलाई लिएँ, किन भन्दा त्यहाँ अननोन जम्मा एउटा छ, कहिलेकाहीँ उता पनि दुईटा यता नि दुईटा भइदेला। त्यो केसमा तिमीले अब सल्भ गर्नुपर्छ, इक्वेसन बनाउनु पर्छ, सक्दो धेरै इक्वेसन बनाउने, त्यसलाई सल्भ गर्ने, त्यति नै हो। त्यही भएर मैले हिन्ज भन्दा राइटतिरको इक्वेसनलाई लिएँ हैन। मोमेन्ट अबाउट हिन्ज भनेको ईमा इज इक्वल टु 0 हैन। राइट पार्टको मात्रै फोर्सेसहरूलाई कन्सिडर गरेँ। राइटमा फोर्सेस तीनटा छ, एउटा 50 किलोन्युटनको फोर्स, एउटा आरएफवाई, अर्को 10 किलोन्युटन पर मिटर। भनिसकेपछि त्यो 50 किलोन्युटन फोर्सले कति मोमेन्ट दिन्छ? 50 इन्टु डिस्टेन्स भनेको 2 + 3 मिटर। त्यसले कस्तो मोमेन्ट दिइरहेछ? क्लकवाइज दिइरहेछ। मैले त्यो 2 + 3 बुझेन के? डिस्टेन्स हो भाइ, 50 किलोन्युटन यहाँ छैन छ, यहाँबाट यो ई सम्मको डिस्टेन्स कति छ भन त मलाई लु? 5 3 + 2 त्यही गरेको हो के। अब आरएफआई फोर्सबाट ई सम्मको डिस्टेन्स कति छ? 2 छ नि। अब यो 10 किलोन्युटन पर मिटरको रिजल्टेन्ट कस्तो हुन्छ भन त मलाई? 10 × 2 हो नि, एरिया हो नि। अनि त्यो 1 चाहिँ उ भएन, सेन्टरमा भनेर डिभाइड गर्दाखेरि त्यो अघि सोध्ने भाइ बोल न। 10 × 2 भनेको फोर्सको यति पुरै पोर्सनलाई लिने हो, ओभरअल लिने हो नि जहिले नि मोमेन्ट क्याल्कुलेट गर्दा। यो ओभरअलको रिजल्टेन्ट यति भयो। अनि यो कहाँनिर एक्ट गर्छ अरे? ठ्याक्कै बिचमा एक्ट गर्छ। बिचबाट ई सम्मको डिस्टेन्स 1 इज इक्वल टु 0। यो गरेर आरएफवाई निकाले। बुझ्यौ? हो ल, नाइस। म अगाडि बढेँ ल त। अब आरएफवाई निस्क्यो। अब आरएफआई को माइनस भन्दिनु न, त्यो कसरी आएको? कहाँ आयो माइनस? प्लस आछ होइन ल, माथिपट्टि के माथिपट्टि दोस्रो लाइनमा के यसमा। ए ल, आरएफवाईले ई पोइन्टमा कस्तो खाले मोमेन्ट दिइरहेछ? क्लकवाइज कि एन्टी क्लकवाइज? लु भन। घडी घुमेको सोच अनि त्यसको ठ्याक्क उल्टोतिर भयो भने एन्टी क्लकवाइज। कता घुमायो भाइ? कसैले भन्छ है, अरूले नभन। भन त आरएफआईले कता घुमाइरहेछ ईमा? ओ भाइ, घडी हेर्न गयो क्या? यो ई भयो, आरएफआई यहाँनिर लागेको छ यसरी,
यसले कसरी घुमाउनु भयो भन त यसरी हैन एन्टी एन्टी मैले कुनलाई पोजिटिभ मानेको छु यस्तोलाई त्यही भएर नेगेटिभ राखेको हो यो मैले अब यहाँनिर यस्तोलाई मैले माथिपट्टिकोले तल धकालेको हेरेको छु त्यही भएर ए जहिले पनि ट्याक्क लर घुमाउने हो है जुन एरोको डिरेक्सन हुन्छ एरोको डिरेक्सनले जहाँसम्म हो त्यो पोइन्टसम्म ट्याक्क घुमाइदिने एरोको डिरेक्सन त्यो एरो हेडबाट अनि घुमाउने हो है ल यो भयो अब मैले अर्को के गर्छु अब दुईटा अननोन आयो दुईटा अननोन बाँकी छ अब त्यो दुईटा अननोन सल्भ गर्नलाई तिमीले जुन मेथड लाउन नि सक्छौ भन्नाले जस्तै कि तिमीले यो पोइन्टमा मोमेन्ट लियो भने के भन्दैछु मैले भन्दाखेरि तिमीले यो ए मा मोमेन्ट लियो भने आरएवाई ले दिने मोमेन्ट त 0 हुन्छ नि हैन ए मा मोमेन्ट लिँदा आरएवाई ले दिने मोमेन्ट 0 हुन्छ नि जहाँनिर छ त्यहीँनिर मोमेन्ट लिँदाखेरि क्या फोर्स जहाँ लागेको छ त्यहीँनिर मोमेन्ट लिँदा 0 हुन्छ है भनिसकेपछि तिमीले यो पोइन्टमा कन्सिडर गर्यो भने तिम्रो अननोनहरु के आउँछ भन्दाखेरि त्यो समेसन मोमेन्ट अबाउट ए लिँदाखेरि कुन अननोनहरु आउँछ भन्दाखेरि आरडीवाई र आरएफवाई को टर्म्समा इक्वेसन आउने रहेछ आरएफवाई अलरेडी नोन छ त्यही भएर तिमीले आरडीवाई निकाल्न मिल्यो अर्को तिमीले मोमेन्ट अबाउट समेसन मोमेन्ट अबाउट पोइन्ट डी इज इक्वल टु 0 पनि गर्न पायो त्यो गर्यो भने तिम्रो आरडीवाई ले जुन दिने मोमेन्ट हुन्छ त्यो मोमेन्ट त इन्टु 0 हुने भयो त्यहीँनिर लागेको छ नि त त्यो कन्डिसनमा आरएफवाई र आरएवाई ले दिने मोमेन्ट चाहिँ को फर्ममा इक्वेसन आउने भयो अनि आरएफवाई को भ्यालु हाल्न साथ आरएवाई आउने भयो चाहे तिमी एमए इज इक्वल टु 0 गर चाहे तिमी एमडी इज इक्वल टु 0 गर जुन गर्दाखेरि पनि एउटाको भ्यालु आउँछ एमए इक्वल 0 गर्यो भने आरडीवाई आउने भयो एमडी इक्वल 0 गर्यो भने आरएवाई आउने भयो बुझौ त्यही भएर अब जुनसुकै गर एउटा दुईटै गर्छु भन्यो भने दुईटै गर्दा हुन्छ दुईटै गर यहाँबाट डी आयो यहाँबाट आरए आयो तर दुईटै किन मोमेन्ट क्याल्कुलेट गरेर राख्नु एउटा भ्यालु आएपछि लास्ट एउटा अननोन त वाई डिरेक्सनमा फोर्स छ समेसन एफवाई इज इक्वल टु 0 गरेर पनि निस्किहाल्छ तर तिमीलाई दुईटै इक्वेसन लाएर सल्भ गर्छु भन्न पनि पाइन्छ एन्सर निस्किन्छ है मैले भनेको कुरा बुझ्यो कि बुझेन है ल टेकिङ मोमेन्ट अबाउट पोइन्ट कुन गर्न चाहन्छौ एफ गर्न चाहन्छौ कि ए डी गर्न चाहन्छौ कि ए गर्न चाहन्छौ लु भन त तिमीहरु भन के गरौँ न समेसन मोमेन्ट अबाउट पोइन्ट ए इज इक्वल टु 0 गरे है एउटा कुनै डिरेक्सनलाई पोजिटिभ मान्छु मैले कपीमा कुनलाई पोजिटिभ मानेको छु भन्दा यसलाई नै पोजिटिभ मानेर रहेछु लु यस्तो खाले मोमेन्ट जुन ए ले यस्तो खाले फोर्सेसहरुले यस्तो खाले मोमेन्ट दिन्छ भने पोजिटिभ माने और यसले दिने मोमेन्ट 0 यसले नै दिने मोमेन्ट 0 अब यसले दिने मोमेन्ट हेर्नु पर्यो यो हेर यहाँ 100 किलो न्यूटनले दिने मोमेन्ट म यहाँ यो ए पोइन्टमा हेर्दै छु है अहिले यसको रिजल्भ गरेर एउटा यो कम्पोनेन्ट आयो अर्को यो कम्पोनेन्ट आयो है यो 100 किलो न्यूटनको यो वाई कम्पोनेन्ट एक्स कम्पोनेन्ट भने मैले एक्स कम्पोनेन्टले ए मा मोमेन्ट दिन्छ कि दिँदैन शिवम भाइ भन कहाँ मोमेन्ट दिनु नाम त हो दिदैन हैन त भन्छ वाई कम्पोनेन्टले मात्रै मोमेन्ट दिने रहेछ ए यो फोर्सेसहरुले दिने मोमेन्ट 0 त्यसपछि यसमा मुभ गरौँ भनेसी 100 sin 40 इन्टु डिस्टेन्स कति भयो 1 मिटर मोमेन्ट यसले दिने मोमेन्ट कस्तो भयो यसरी घुमाउने भयो यो भनेको मेरो डिरेक्सनसँग पोजिटिभ भयो मैले के भनेको थिएँ एरोबाट घुमाउने भनेको थिएँ यसको एरो डाउनवर्ड छ डाउनवर्डबाट यसरी घुमायो त्यसको डिरेक्सन पोजिटिभ हुने रहेछ योसँग मैले मानेको साइन कन्भेन्सनसँग है त्यसपछि अर्को खाले हेरौँ अब अर्को कुन छ 20 किलो न्यूटन मिटर छ मोमेन्ट त्यो आफै प्लस किनभने यो सेम डिरेक्सन छ है यसरी छ नि त यो र यो भनेको एउटै हो नि त हैन एउटै डिरेक्सन हो यो 20 मात्रै हुने भयो किनभने मोमेन्टलाई दिएको छ भने मोमेन्टको मोमेन्ट मात्रै लेखिन्छ मोमेन्ट आर्म लेखिराख्नु पर्दैन थाहा छ है यो +20 आयो त्यसपछि आरडीवाई अननोन छ नि हाम्रो आरडीवाई ले कसरी घुमाउँछ मलाई ए मतलब ए पोइन्टमा कसरी घुमाउँछ यसरी घुमाउने भयो यसरी त्यही भएर नेगेटिभ भयो आरडीवाई इन्टु आर्म हेर अब कति छ 1 + 1.5 + 1 यो 1 1.5 1 हैन त्यसपछि अर्को लोड छ मसँग
अब यो कन्डिसनमा तिमीले हेर यहाँ यो कन्डिसनमा तिमीले अब यसको पोइन्टमा मोमेन्ट लिइरहेछौ है, त्यही भएर यो सबै फोर्सेसहरू कन्सिडर गर्नुपर्छ। हिन्जसँग मात्रै लिएर त्यो हुँदैन। तिमीले यहीँनिर हिन्जको अबाउटमा मोमेन्ट लिइरहेछौ भने मात्रै हो यो दुइटालाई फोर्सेस लिन पाउने, नभए यहाँ मोमेन्ट लिँदाखेरि सबै फोर्सेसहरू हेर्नुपर्छ है। त्यसपछि अर्को फोर्स कुन छ उयो युडिएल। युडिएलको कारणले आउने मोमेन्ट कस्तो हुने रहेछ, यस्तो नै हुने रहेछ, पोजिटिभ भयो। युडिएलको कारणले आउने रिजल्टेन्ट फोर्स भनेको 10 × 2, डिस्टेन्स भनेको कति हुने भयो, पहिला यहाँ यति भनेको 1 मिटर होइन, पहिला यहाँबाट जाउँ 1 + 1.5 + 1 + 1.5 सम्म पुगे। त्यसपछि यसको रिजल्टेन्ट ठ्याक्क बिचमा लाग्ने रहेछ +2/2 अथवा 1 भनौँ सिधै, यस्तो हुने रहेछ। त्यसपछि अर्को के लागेको छ हाम्रो आरएफवाई। आरएफवाईले कसरी घुमायो, यसरी एन्टी क्लकवाइज -RFY इन्टु डिस्टेन्स फेरि लेख अब 1 + 1.5 + 1 + 1.5 + 2, यहाँसम्म 2 छ नि त, 2 नै हो है, यहाँसम्म 2 हो। अब अर्को छ 50 किलोन्युटन, त्यसले क्लकवाइजै घुमायो पोजिटिभ। 50 इन्टु अब डिस्टेन्स 1 + 1.5 + 1 + 1.5 + 2 + 3 = 0 गर। यो भ्यालु हाल, यहाँ आरएफआईको पनि भ्यालु हालिदेऊ। यसलाई सल्भ गर्दा मेरो एन्सर आउँछ और अब आरएफआई हिसाब गर, आरडीवाई = कस्तो आउँछ भन्दाखेरि होइन, मेरो आयो -68.78 किलोन्युटन आयो। सबैको यही आउँछ होला गर्नेहरूको है। यसलाई सल्भ गर है, आरएफआईको पनि भ्यालु हाल। अघि कति निकालेको थियो हामीले 135 निकालेको थियो नि, यहाँ अब 135 हाल अनि यसलाई सबै क्यालकुलेटरमा थिच्छ, टक्क यो आउँछ। अनि यो जुन यो साइन र कस 40 गरिरहेको छ नि, यो भनेको डिग्रीमा हुनुपर्छ है, तिम्रो क्यालकुलेटरको मोड डिग्रीमा हुनुपर्छ। चन्दन भाइको रेडियनमा क्यालकुलेट गरेर बसेछ है, त्यो गरेर डुब्छ, डिग्री हो है। अब शिवम भाइ मलाई भनिदेऊ, यो 68.8 किलोन्युटन फोर्स मेरो यहाँ नेगेटिभ आयो, यसले के जनाउँछ भन त? के इन्डिकेट गर्छ? के भन्नु लाग्यो यो भन्नु कुरा? म्युट गर त एकचोटि, म्युट तिमीले फेरि म्युट नगरी आवाज सुन्दैनौ। यो आरडीवाई = 68.78 किलोन्युटन नेगेटिभमा आयो, यसले के जनाउँछ? नेगेटिभले के जनायो? हामीले साइन कन्भेन्सन एज्युम गरेर अनुसार त्यसको अपोजिट भाषा त्यही जनाउँछ होला। हो भनिसकेपछि मैले साइन कन्भेन्सन कुन अज्युम गरेको छु आरडीवाई को लागि भन त? हामी आरडीवाई को लागि त्यो क्लकवाइज पोजिटिभ भनेको छ। तिमीलाई आरडीवाई को साइन हेर न, कहाँ मोमेन्टको साइन हेरिरा? आरडीवाई त म एन्टी क्लकवाइज हो, फिगरमा हेर्दा। आरडीवाई भनेको फोर्स हो भाइ, के अरे मोमेन्ट होइन त। आरडीवाई भनेको त फोर्स होइन, फोर्सको डिरेक्सन कुन दिएको छु हेर त। मैले आरडीवाईलाई अपवर्ड मानेर हिसाब गरेको हो कि हैन, यो सबै यो जे मान्नु छ त्यो हैन। तर मेरो यहाँ के आयो, माइनस आयो, यसले के भन्छ भनेपछि भन त मलाई लु। हो एक्ज्याक्टली, यसको अर्थ के हो भने 68.78 किलोन्युटन चाहिँ डाउनवर्ड एक्ट गर्ने रहेछ आरडीवाई। मैले जुन मानेको त्यो होइन रहेछ भनेर बुझ्नु पर्यो क्या है। त्यो एन्टी क्लकवाइज थियो त कहाँ हिसाब गर्नको लागि राखेको कुरा हो भाइ त्यो। यो डाउनवर्ड एक्ट गर्ने रहेछ है। अब यस्तो लेखेर बल्ल डाउनवर्ड लेख्ने है, नभए यहाँनिर फेरि तिमीले डाउनवर्ड दियो भने त्यो फेरि अपवर्ड बुझिन्छ। माइनस र डाउनवर्डले फेरि अपवर्ड बुझिन्छ होइन। साइन दिइसकेपछि नेगेटिभ राखिराख्नु पर्दैन। अब के गर भन्दाखेरि नेक्स्ट स्टेप के हुने भयो, समेसन Fy = 0। यो फोर्थ इक्वेसन भयो। अब चारवटा इक्वेसन युज गर्नुपर्ने हुन्छ। समेसन Fy = 0 गर, सबै वाइ डिरेक्सनतिरको फोर्सेसहरू लिउ। ल आर एवाई पोजिटिभ अपवर्ड मानेको छौ, अपवर्डलाई पोजिटिभ मान्यो भने यो अपवर्ड मानेको छौ हैन। त्यसपछि आयो -100 sin 40 डाउनवर्ड भयो।
त्यसै गरी अर्को आयो आरडिवाई। आरडिवाईको डिरेक्सन यहाँ मैले अपवर्ड देखाएको थिएँ होइन, तर मेरो के आयो यहाँ माइनस आयो नि, डाउनवर्ड आयो नि, त्यही भएर यहाँ -68.78 राख्नु पर्यो। त्यसपछि अर्को के छ -10 × 2 यो युडिएलले दिएको। त्यसपछि -50 प्लस आरएफवाई कति छ, आरएफवाई नै लेखेँ ल मैले इक्वल टु 0। यो भनेको आरडिवाई हो है, माइनस राख्नुको रिजन डाउनवर्ड भएको हुनाले। ल यसलाई सल्भ गर, आरएवाई आउँछ मेरो कति आयो आरएवाई भन्दाखेरि 68.06 किलो न्युटन आयो हो, अपवर्ड आयो, पोजिटिभ आयो नि त यहाँ, त्यही भएर अपवर्ड आयो। त्यो म्याम हैन रिएक्सन निकाल्ने बेला हिन्जबाटै राइट र लेफ्टबाट गरेर नि हुन्छ होला नि त त्यो इक्वेसन निकाल निक्लिन्छ मजाले भाइ। भने नि मैले जति इक्वेसन लाउँदा पनि हुन्छ, खालि अब सजिलो बनाउनलाई कतिवटा के गर्ने भन्ने कुरा हो। मोमेन्ट अगाडि त्यो 68.78 माइनस आएपछि त्यो भ्यालु हाल्दा नि उनी माथि त्यो पोजिटिभ बनायो नि, यहाँ चाहिँ त्यो नेगेटिभै हाल्यो। अनि यहाँ त मैले अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको छु नि त होइन, पोजिटिभ भयो नि भ्यालु नेगेटिभमा भएपछि नेगेटिभ भइहाल्यो नि। त्यो भ्यालु स्यालु छोड होइन। अहिले यति भन मलाई, मैले अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेर गरिसकेको छु भने यहाँनिर मेरो आरडिवाई त डाउनवर्ड हो नि, डाउनवर्ड हुँदा पो पोजिटिभ हो त होइन, तर मैले यहाँ अपवर्ड मानेको छु भने यो नेगेटिभ हुनु पर्यो नि त होइन। बुझेँ बुझेँ बुझेँ, म त त्यही गरेको साइन कन्भेन्सनमा नचुक्क है। म त फिगर हेरेँ, फिगर आफै अपवर्डमा। ए ल ल यो भयो। अब म सियर फोर्स क्यालकुलेसनमा लागेँ है, सच टिडिएस जब है। अब पहिला सजिलो हुँदैन हजुर गऱ्यो भने झन्झटै साफ सजिलो हुँदो रहेछ। कस्तो यसरी हुनुलाई भन्नाले यो ओहरू गरेर के कम्पोनेन्टहरू रिजल्भ गरेर। ए ल यहाँनिर छ मेरो आरएवाई इज इक्वल टु 68.06 किलो न्युटन। मैले अब एक्चुअल डिरेक्सनहरू देखाएँ। यहाँनिर छ आरएएक्स इज इक्वल टु आयो कति, पहिला एक्चुअल फोर्स म्याम यो क्वेसनहरू सल्भ गर्दा फ्री बडी डायग्राम देखाउनु पर्दैन र? देखाउनु पर्छ, फर्स्टमै देखाएको छौ नि तिमीले यहाँ होइन, फ्रेम देखाएको छ। अनि के अरू कलेजको केटाहरू सोधेको होइन, ए देखाउनु पर्दैन भाइ भन्दै थियो त मलाई। ल ल ठिकै छ, तिम्रो त्यो अरू कलेजको केटाहरू देखाउनु पर्दैन भन्यो होइन, त्यो नदेखाइकन तिमीले कसरी सल्भ गर्छौ लु भन त। फ्री बडी डायग्राम तिम्रो यो मोमेन्ट यहाँ नलेखिकन होइन, तिमीलाई त्यो हिसाब गर्नलाई गाह्रो हुँदैन, यहाँ तिमीले लेखिसकेपछि त्यही त त्यो त गर्नै पर्छ भन्दा पनि भाइ तिमीलाई अहिले त लु बिममा त गर्नु पर्दैन भनेर भन्लान् है, त्यो त बरु त्यो हुन्छ नि एकदमै ओभर स्मार्ट मान्छेहरूले गर्न सक्लान् होइन। फ्रेमको मलाई फ्री बडी डायग्राम नगरिकन सल्भ गरेर राइट एन्सर निकालेर देखा भन्छु म, अनि त्यो मलाई देखाइदेऊ ल उसले गरेको फ्रेममा है। अझ बीमा त बरु ल बीमा त बरु सक्ला है, मैले माने यो बीमा मैले फोर्स देखाएँ यहाँ यसरी 100, अनि त्यसपछि यसलाई मैले रिजल्भ कम्पोनेन्ट मात्र देखाउँदा हुन्छ है। यहाँ 100 sin 40 होइन, यहाँ छ 100 cos 40 है। र अब यहाँनिर मोमेन्ट देखाए सीमा कति छ 20 किलो न्युटन मिटर है सीमा। त्यसपछि यहाँ डीमा मेरो रियाक्सन मैले यसरी लाएँ, अब डाउनवर्ड छ नि त थाहा छ नि मलाई। आरडीवाई इज इक्वल टु कति छ 68.78, यो नदेखाए नि हुन्छ, मैले यहाँ अहिले यहाँ हिसाब गर्न सजिलो हुन्छ भनेर 68.78 है। त्यसपछि आउँछ यो डी पोइन्ट हो, र अब यहाँ ठाउँै अटेन, ई पोइन्टमा हिन्ज छ है। अनि यहाँनिर रियाक्सन पनि आउँछ 10 किलो न्युटन पर मिटर, यो ई भयो, यो एफ भयो, आरएफवाई आउँछ मेरो कति आछ 135 आछ है। र यहाँनिर छ जी 50 किलो न्युटन। ल अब म सियर फोर्स क्यालकुलेट पहिला एक्जियल फोर्स क्यालकुलेट गर्छु है। यहाँ त एक्जियल फोर्स एक्जिस्ट गर्छ नि होइन। एक्जियल फोर्स हेर, एउटा स्प्यानमा एउटा एक्जियल फोर्स हुन्छ, आइदर टेन्साइल अर्को कम्प्रेसिभ है। अब सबसे फर्स्टमा क्यालकुलेसनहरुको है सेकेन्ड पोइन्ट भनौँ, क्यालकुलेसन अफ एक्जियल फोर्स। मेरो एक्जियल फोर्स लागेको मेम्बर हेर त एबी मात्रै हो कि हैन। फर मेम्बर एबी
एक्सियल फोर्सलाई एन भन्छ, नर्मल फोर्सले इन्डिकेट गरिन्छ है। एनएबी भनेको के हुने रहेछ भन त मलाई? 70 हजुर मोमेन्टको डाइरेक्सन बिग्रेको सीमा कस्तो थियो? एन्टी क्लकवाइज हो नि। यस्तो रहेछ नि त। ल ल हो ल, ठिक ठिक ठिक। ल यो भएन। एनएबी इज इक्वल टु 76.6 किलो न्युटन हुने भयो है। यहाँ पनि 76.6, यहाँ पनि 76.6 नै हो नि। यो भनेको 100 cos 40 भनेको 76.6 किलो न्युटन हुनुभयो। यो कस्तो छ? कम्प्रेसिभ छ कि छैन? कम्प्रेसिभ। हेर न यहाँनिर यो मेम्बर हो भने यहाँबाट जाँदाखेरि यस्तोलाई के लिन्छ भनेको थिएँ मैले? साइन कन्भेन्सन पुरा लेख एकचोटि है। अब यहाँ साइन कन्भेन्सन एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ भन्नाले यो यहाँबाट जाँदाखेरि लेफ्टतिर राइट जाँदाखेरि यस्तो खाले साइन कन्भेन्सन भनेको पोजिटिभ हो। यस्तो खाले साइन कन्भेन्सन भनेको ए कहाँ यस्तो चाहिँ यो हो है साइन कन्भेन्सन पोजिटिभ। तिम्रो यहाँनिर गएको आरएएक्स जुन छ यो यता डिरेक्सनमा गछ कि छैन? गछ नि होइन? भनिसकेपछि तिम्रो यो भनेको नेगेटिभ रहेछ। नेगेटिभ भन्न साथ कम्प्रेसिभ भनेर बुझिन्छ है। नेगेटिभ लेखेपछि कम्प्रेसिभ लेख्नु भएन। 76.6 किलो न्युटन कम्प्रेसिभ। यो एन ए पोइन्टमा हो। बी पोइन्टमा पुग्दासम्म पनि के छ यो? 76.6 माइनस लेफ्टतिरसम्म पुग्दाखेरि 76.6 नै भयो नेगेटिभ। बी को राइटतिर पुग्दाखेरि के हुने भयो? 0 हुने भयो। यस्तो गरेर राख्नु पर्दैन, सिधा एनएबी इज इक्वल टु 76.6 लेखे हुन्छ है। अथवा त्यसरी लेख्ने भयो यहाँ यसरी लेखनु। एन ए लेफ्ट इज इक्वल टु 0, एन ए राइट इज इक्वल टु माइनस 76.6 किलो न्युटन होइन। अनि एन बी लेफ्ट इज इक्वल टु के हुने भयो भन त मलाई? माइनस 76.6 किलो न्युटन नै हुने भयो। र एन बी राइट इज इक्वल टु माइनस 76.6। अब यसको डिरेक्सन यता छ, त्यही भएर प्लस 76.6 इज इक्वल टु 0। त्यहाँभन्दा उता सबै 0 छ। यस्तो हुने रहेछ। त्यही भएर देयरफोर यो भनेको एन ए र बी स्प्यान जुन छ त्यसमा एउटै भ्यालु हुन्छ। त्यो भनेको 76.6 रहेछ किलो न्युटन। यो कम्प्रेसिभ रहेछ। जहिले पनि डायग्राम हेरेर ठ्याक्क भन्न सकिन्छ के अरे यो एनहरू है। त्यस्तो धेरै गाह्रो हुँदैन। यस्तो यो झन्झट गरेर राख्नु पर्दैन। सिधा कम्प्रेसिभ भयो थिच्न खोज्छ, टेन्साइल भयो यसरी तानिन्छ दुई साइडबाट। यो केसमा कम्प्रेसिभ हो यो दुइटै। सिधै एन इज इक्वल टु एन एबी स्प्यानमा इज इक्वल टु 76.6, बीसी स्प्यानमा केही पनि छैन, सिडी स्प्यानमा केही पनि छैन, डिइएफ एफजी कहीँ पनि केही पनि छैन। सिधा लेख्न पाइन्छ है। एनएबी इक्वल 76.6 किलो न्युटन कम्प्रेसिभ। एक्जियल फोर्स क्यालकुलेसन सिद्धो, अन्त कहीँ पनि केही छैन है। अब फिगर बनाउनु एक्जियल फोर्सको। गऱ्यो होला होपफुल्ली। लेखे कि लेखेन सबैले? लेखि भ्या? त्यो एनबीआर 7 माइनस 76.6 र प्लस 76.6 फेरि यो ठ्याक्क लेफ्टसम्म नपुगुन्। लेफ्टसम्म भनेको यहाँ बी नपुग्दै है। ठ्याक्क पुग्न लाग्दाखेरि सम्म यही भ्यालु क्यारी आउट हुने भयो होइन। ठ्याक्कै त्यहाँ पुगिसकेपछि अब राइटतिर जानुभन्दा अगाडि तिम्रो यहाँ के फोर्स छ? 76.6 किलो न्युटन छ कि छैन? यो फोर्स कतातिर छ? मेरो साइन कन्भेन्सन म कताबाट कता मुभ गर्दैछु भन त? लेफ्ट टु राइट होइन? लेफ्ट टु राइट जाँदाखेरि यस्तो खाले फोर्सलाई पोजिटिभ मान्छु मैले, यस्तोलाई नेगेटिभ मान्छु हो नि त। त्यही भएर यसलाई मैले नेगेटिभ मान्दै गइरहेको थिएँ। यहाँ पुगेपछि यो भनेको पोजिटिभ फोर्स भयो नि त अब यसको लागि। त्यही भएर प्लस 76.6 यसले दियो 0। यो नबुझ्नेलाई मैले के भने मेम्बरमा हेर्ने, एज अ होल मेम्बरमा हेरिदिने पुरै सिद्धिन्छ क्या। एज अ होल यो मेम्बरमा हेरिदेऊ, यहाँ 76.6 छ, यहाँ नि 76.6 नै छ। यो दुइटैले यसरी यसरी थिच्न खोजेको छ है, यसरी आएर। त्यही भएर यहाँनिर यो मेम्बरभरि चाहिँ कम्प्रेसिभ फोर्स लाग्ने रहेछ। त्यो कति बराबर? 76.6 बराबर लाग्ने रहेछ। अरू कतै केही लागेको छैन, गर्नै परेन। बुझ्यो? बुझ्यो कि बुझेन? क्यालकुलेसन अफ सियर फोर्स एनएबी भन्ने सिधै म्याम त्यो फिगर हेरेर डाइरेक्ट एनएबी इक्वल्स टु 76.6 कम्प्रेसिभ लेख्दै हुन्छ। पाइन्छ, मजाले पाइन्छ। एक्जियल फोर्समा मजाले पाइन्छ। एक्जियल फोर्समा जहिले पनि त्यस्तै नै हुनुपर्छ। एउटा एन्डबाट अर्को एन्डमा ब्यालेन्स हुनुपर्छ क्या। त्यो ब्यालेन्स हुँदैन भने त्यो नहुने केस पनि छैन। त्यो म पछि देखाउँछु है।
त्यो त्यो नभए कम्प्रेसिभ लेख्न पाइँदैन हैन त्यो के नेगेटिभमा हुन्छ क्या नेगेटिभमै हुन्छ क्या त्यो नहुने केस भनेको कस्तो केसमा हुन्छ भने कुनै एउटा जोइन्टबाट अर्को जोइन्टमा ट्रान्सफर हुँदाखेरि जोइन्टमै ठ्याक्कै लागेको छ भने त्यस्तो केसमा हुँदैन होइन पछि यस्तो फ्रेमहरू पर्दाखेरि जस्तै कि यो जोइन्टमै होइन यस्तो खाले फोर्स लागेको छ भने यहाँबाट आउँदाखेरिको फोर्स यतिले ब्यालेन्स गर्ने भयो अनि अर्को मेम्बरमा ट्रान्सफर हुँदाखेरि चाहिँ बल्ल घटेर जान्छ त्यो मेम्बरको लागि त्यसैले काम गर्छ क्या भन्नाले यहाँनिर अब अरू केही भएको भयो नि 76.6 नै बराबर हुन्थ्यो त्यो टाउको दुखाइराख्नु पर्दैन बिममा त्यस्तो खाले क्वेसन आउँदैन यो ब्यालेन्स हुन्छ जे होस् अलि मल्टिपल सेयर फोर्सेसहरू मल्टिपल एक्जियल फोर्सेसहरू आउने कन्डिसन एउटा कुनै गरौँला है पछितिर त्यस्तो भन त हुन्छ म्याम भ्यायो भनेको मैले ए ल अब थर्डमा क्यालकुलेसन अफ सेयर फोर्सेस है अब स्प्यान हेर्नुपर्छ जहाँ लोड चेन्ज भएको छ त्यहाँ स्प्यान हेर्नुपर्छ बेन्डिङ मोमेन्ट लोड भए पनि यहाँनिर तिम्रो सेयर फोर्स केही चेन्ज आउँदैन है यो पोइन्टमा यो मोमेन्टको कारणले सेयर फोर्समा चेन्ज आउँदैन त्यही भएर स्प्यान बिडी लिँदा हुन्छ सिधै सेयर फोर्स क्यालकुलेसन गर्दाखेरि मैले अघि भनेको कुरा तर तिम्रो बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्नको लागि बीसी स्प्यान र सिडी स्प्यान फरक लिनुपर्छ यसले असर गर्ने भनेको बेन्डिङ मोमेन्टलाई मात्रै हो सेयर फोर्सलाई होइन क्यालकुलेसन अफ सेयर फोर्स अब मैले के गर्छु फर मेम्बर एबी गर्छु है म लेफ्टबाट राइटतिर जाँदैछु है पहिला सुरु त्यो गर्नु अगाडि के हुन्छ अरे भिए लेफ्ट के हुन्छ सधैँ 0 हो किन ठ्याक्कै लेफ्टतिर 0 भिएक्स इक्वेसन लेख्छु अब मैले कस्तो लेख्छु भन्दाखेरि आरएवाई बराबर मात्रै छ हाम्रो सेयर फोर्स अहिले अरू केही छ यहाँ युडिएल युबिएल केही पनि छैन यति मात्रै हुने रहेछ एक्सएक्स केही नआउने भयो यो सेयर फोर्स हो सेयर फोर्स यही मोमेन्ट यही एउटा रियाक्सन फोर्सले मात्रै दिने रहेछ यति स्प्यानमा भनेपछि भिए राइट इज इक्वल टु कति हुने भयो 68.06 हुने भयो भिबी लेफ्ट इज इक्वल टु 68.06 किलो न्युटन यहाँनिर मिडमा निकालिराख्नु परेन स्ट्रेट लाइन हुन्छ थाहा छ तिमीलाई यस्तो खाली स्ट्रेट लाइन हुन्छ यस्तो खाली स्ट्रेट लाइन अथवा यस्तो खाली स्ट्रेट लाइन हुँदाखेरि मिडमा निकालिराख्नु पर्दैन अब अर्को कन्डिसन हेरौँ फर मेम्बर बीसी लिए मैले अब बीडी लिए सिधै बीसी लिइराख्नु पर्दैन है कुनै केही चेन्ज आउँदैन बीडी लिँदाखेरि इक्वेसन लेख्छु भिएक्स इज इक्वल टु के आउने भयो भन्दाखेरि 68.06 माइनस 100 sin 40 हो नि यो कति आउँछ 3.78 भनेपछि भिबी राइटतिर कति आउने रहेछ 3.78 किलो न्युटन आउने रहेछ हेर यहाँ भिबी लेफ्टमा यति आयो भिबी राइटमा यति आयो अघि एउटा भाइले के सोध्दै थियो राइटको मात्रै भ्यालु प्लट गरेको हो म्याम होइन दुवै भ्यालु प्लट गरेको हो अहिले कसरी हुन्छ त्यो पनि देखाउँछु ल भिबी राइट आयो त्यसपछि भिडी लेफ्ट क्यालकुलेट गर्यो मिडमा क्यालकुलेट गरिराख्नु परेन किन भन्दाखेरि यहाँ पनि फेरि स्ट्रेट लाइनै आउँछ भिडी लेफ्ट भनेको पनि 3.78 किलो न्युटनै आउने रहेछ अब फेरि कुन मेम्बर लिन्छु अब एउटा यो मेम्बर लिए अर्को यो मेम्बर लिए अब थर्ड गर्दैछु है लेख है लेखेर भ्याएको छैन नमेट्नु भन है फेरि लेख्न चाहिँ नछुटाऊ फर मेम्बर डिई को लागि मेम्बर डी भए पनि डीमा मात्रै लाग्ने फोर्सेसहरू हेर्ने होइन एक्सको भ्यालु चाहिँ डीदेखिबाट ईसम्म जान्छ भन्न खोजेको है हुन त यत्रोचोटि गरिसक्यो बुझिसक्यो होला डिईमा हेर्नु भनेको एदेखिबाट ईसम्म पुग्दैको जति फोर्सेस छ त्यो सबै हेर्ने हो ठ्याक्कै ईमा लागेको फोर्स बाहेक ठ्याक्कै ईमा लागेको फोर्स चाहिँ राइटतिर पार गरेपछि बल्ल हेरिन्छ नभए जुन स्प्यान लिएको छ त्यो स्प्यानमा मात्रै लागेको फोर्स हेर्ने होइन कि त्योभन्दा अगाडि जति फोर्स लागेको छ सबै हेर्ने त्योभन्दा अगाडि जति फोर्स लागेको छ त्यसले दिने मोमेन्ट पनि हेर्नुपर्छ मोमेन्ट क्यालकुलेट गर्दा बुझिसकेको छ है झुकिन सक्छ त्यही भएर भनिदिएको ल भिबी राइट र भिडी लेफ्ट हो बिडी लेख्छु नि त बुझेको छ नि यो कसरी भयो भनेर पहिला सुरु
बी के अरे एबी लिँदाखेरि ठ्याक्कै बीको लेफ्टको भ्यालु दिन्छ एबीले र बीडी जाँदाखेरि ठ्याक्क राइटको भ्यालु र लेफ्टको भ्यालु जुन छ त्यसको राइटको भ्यालु पछाडि भएकोको लेफ्टको भ्यालु। अब डिई गर्दाखेरि डीको राइटको भ्यालु ईको लेफ्टसम्मको भ्यालु दिन्छ क्या। ईमा लागेकै फोर्सलाई हेरिँदैन भन्न खोजेको यो डिई भन्नाले ठ्याक्क ई भन्दा नपुग्दै जति फोर्स लाग्छ त्यति हेरिन्छ, ठ्याक्कै ईमा लागेको फोर्सलाई हेरिँदैन। र Vx इज इक्वल टु कस्तो हुने भयो 68.06 माइनस 100 साइन 40 अर्को के छ माइनस 68.78 हुने रहेछ है। यो भनेको कति आयो मेरो डिई मेम्बरमा है माइनस 65 किलोन्युटन आयो। अब 99 त्यस्तो के आयो होला जस माइनस 65 किलोन्युटन आयो है। भनेपछि VD राइटमा कति आउने रहेछ माइनस 65 किलोन्युटन आउने रहेछ। एउटै उसमा हेर एउटै पोइन्टमा एकचोटि पोजिटिभ भ्यालु छ लेफ्टमा, राइटमा स्वाट्टै नेगेटिभ भ्यालु छ है। देखिरहेको छौ नि लेफ्टमा पोजिटिभ भ्यालु राइटमा नेगेटिभ भ्यालु रहेछ। अब यसमा पनि मैले मिडको भ्यालु क्याल्कुलेट गरेर राख्नु पर्दैन डिईमा किनभने ब्लर आयो मेरो ब्लर त्यो अभियस हो नि यार। यस्तो इम्पोर्टेन्ट कुरा पढाउँदा मेरो ब्लर नआइ छोड्छ हैन। ल ल हेर हेर जहिले न्यूमेरिकल इम्पोर्टेन्ट नै भन्छ आएन क्लियर आयो ल हेर है मैले एम मेम्बर डी को लागि लेखेँ 68.06 माइनस 100 साइन 40 माइनस 68.78। कसैले मलाई अब अलिकति स्मार्ट बन्दाहरूले पत्ता लगाइसक्यो होला यहाँ 60 यो यही भ्यालुमा अनि एडिसनल फोर्स मात्र थपे हुने रहेछ भनेर है। हो सेयर फोर्स लेख्दाखेरि यहाँनिर जति आयो त्यतिमा एडिसनल फोर्स मात्र थपिदियो हुन्छ। तर बेन्डिङ मोमेन्ट गर्दाखेरि यहाँनिर जुन इक्वेसन आउँछ त्योभन्दा अगाडिको स्प्यानमा यहाँनिर आउने इक्वेसनमा के हुन्छ अझै स्प्यान थपिएर आउँछ, त्यही भएर लेख्न पाइँदैन है। स्मार्ट बन्दा विल फिगर इट आउट। इफ यु आर नट स्मार्ट देन एक्ज्याक्टली मैले जस्तो गरेको छ त्यस्तै गर। यताउता गर्दाखेरि बिग्रिन सक्छ है। हामीलाई बिगार्नु छैन, मार्क्स ल्याउनु छ है। ल माइनस 65 आउने रहेछ डी राइटतिर होइन। अब ई को लेफ्टतिर कस्तो आउने भयो यो मेटे मैले गरिसक्यो होला। VE लेफ्ट इज इक्वल टु के आउने भयो यही भ्यालु आउने भयो माइनस 65 किलोन्युटन। अब मैले मेम्बर अर्को मेम्बर हेर्छु फर फोर्थमा है। फर मेम्बर कुन हेरेँ मैले EF होइन। Vx इज इक्वल टु के हुने भयो भन्दाखेरि 68.06 माइनस 100 साइन 40 माइनस 68.78 है। त्यसपछि के हुने भयो माइनस 10 इन्टु के हुन्छ एउटा कुनै पोइन्ट एक्समा लिएको हो नि त एक्स। यो भनेको फोर्स हो, हामीले अहिले फोर्स हेरिरहेको छौँ। ईदेखिबाट एफमा जाँदा जाँदै यसले कति फोर्स दिन्छ भन्दाखेरि 10 इन्टु अब एक्स डिस्टेन्स हो, यसको म्याग्निट्युड यसको के भन्छ यसलाई इन्टेन्सिटी 10 छ भने 10 इन्टु एक्स दिने भयो, नेगेटिभ हुने भयो डाउनवर्ड। बुझिन्छ यो Vx इज इक्वल टु यस्तो हुने रहेछ। अब यो केसमा पनि मिड भ्यालु निकालिराख्नुपर्छ कि पर्दैन होला निकाल्नु पर्ने हुन्छ निकाल्नु पर्छ किन पर्दैन होला तर बेन्डिङ मोमेन्ट गरेर चाहिँ होला। हो तिम्रो नाम के हो भाइ भन त। लास्टमा एन्सर दिने होला कि म अगाडि भन्ने होला भर्खर अहिले बोल्नेवाला म यो अंशुका हो। ए ए ए मैले यो आवाज त सार्थकको भन्ठान जसको नाम सुने तपाईँ एबाट के नाम सुने के गर्नुहुन्छ हौ जसको नाम सुने ए भन्नुहुन्छ एक्सेप्ट हुन्छ। अनि त्यो अनि मान्छे नदेखेपछि साउन्डमै फ्यामिलियर हुने त हो। तिमी किन त मलाई किन सोध्छौ मेरो आवाज त कस्तो राम्रो छ म्याम, तपाईँले कहाँ अंशुलको सुन्नु भयो? तिमी अघिको म तिमी र अघि भर्खर म्याम पुरानो डबर पुरानो पहिला बोलिराख्यो सँग ए त्यो त अर्कै पो रहेछ यार आवाज त। लु यता हेर अब म ए पनि भन्दिनँ, ए पनि भनेको देखि नसकेर यहाँ फेरि कोही कोहीले ल यता हेर ल। अनि यस्तो भयो होइन यस्तो हुने रहेछ। यसको मिडमा ननिकाले पनि हुन्छ। अब किन ननिकाले पनि हुन्छ भन्दाखेरि यसको स्ट्रेट लाइन आउँछ भनेर थाहा छ तिमीलाई अलरेडी है। भनिसकेपछि VE को राइटतिर कति भ्यालु आउने भयो यसमा 0 हाल्दियो सेम माइनस 65 किलोन्युटन नै आउने भयो। ठाउँमा 0 हाल्दियो भने है। अरू कुनै पोइन्ट लोड छैन नि त ठ्याक्कै यहाँनिर पोइन्ट लोड भएको भए यहाँनिर यति नै आउँदैन थियो। जस्ट भ्यालु हाल न
अनि अर्को VF को लेफ्टतिर हेरौँ VF को लेफ्टतिर आउने भयो 68.06 माइनस 100 sin 40 माइनस 68.78 माइनस 10 इन्टु 2 हुने भयो है। यो क्यालकुलेट गरेर कति आउँछ भन्दाखेरि मेरो माइनस 85 किलो न्युटन आउँछ। कोही कोहीलाई मिड क्यालकुलेट गर्न मन लाग्ला क्यालकुलेट गर V मिड EF क्यालकुलेट गर। यो भनेको 68.06 माइनस जस यो 2 को ठाउँमा 1 हाल हैन मेरो भ्यालु आउँछ माइनस 75 किलो न्युटन आउँछ के 65 देखि हजुर मैले के निकाल्दिएको थिएँ हिजो मिड ननिकाल्ने नि हुने र तु भने चाहिँ ननिकाले नि हुन्छ निकाले नि केही फरक पर्दैन कहिलेकाहीँ अब बरु मिस हुनु भन्दा निकालेको राम्रो नि हैन तर क्यालकुलेसन मतलब स्ट्रेट र लिनियर हुन्छ भन्ने थाहा छ भने निकाल्नु पर्दैन खाली प्याराबोलिकको केसमा मात्रै हो। यो हेर 65 देखि E को राइटमा 65 छ F को लेफ्टमा 85 छ भेरिएसन 65 85 को एभरेज लिउ 75 हुन्छ ठ्याक्कै 75 नै आछ त्यही भएर निकालिराख्नु पर्दैन जे स्ट्रेट लाइन हुन्छ स्ल्यान्टेड स्ट्रेट लाइन हुन्छ है। ल अब EF मा पनि आयो अब हामी के गर्छौं भन्दाखेरि नेक्स्ट स्टेप F र G स्प्यान लिन्छौं है। कहाँ लिउँ अब लेखेर भ्याछ कि छैन गाइस लेखेर भ्याछ छैन अनि भन है। फर कति नम्बरमा पुग्यो जोस FG स्प्यानको लागि हेरौँ Vx इज इक्वल टु कति हुने भयो भन्दाखेरि सबै मैले लेख्दाखेरि यो माइनस 85 आउने रहेछ त्यो सबैलाई हिसाब गर्दा प्लस 135 किनभने यहाँ पोजिटिभ छ नि ठ्याक्क FG को राइटतिर त अब यो फोर्सलाई कन्सिडर गर्नुपर्छ नि लेफ्टतिर कन्सिडर गरिएन राइटतिर कन्सिडर गर्नुपर्छ त्यही भएर VF राइट इज इक्वल टु कति आयो यो भ्यालु भनेको 50 किलो न्युटन आउने रहेछ माइनस कति हो कुन चाहिँ माइनस 85 हो यो सबै एड गर्दाखेरि माइनस 85 आउँछ के यो अनि यो फोर्सको पनि रिजल्टेन्ट एड गर्दा डाइरेक्ट गरिदिएको VF राइट इक्वल्स 50 किलो न्युटन आयो। अब VG को लेफ्टमा कति आउने भयो लेफ्टमा कति आउने भयो त्यति नै आउनु भयो यो इक्वेसनले त लेफ्टसम्म हेर्ने हो। अब एन्ड VG को राइटमा हेर्नको लागि के गर्नु पर्यो 50 त्यहाँ एउटा फोर्स छ त्यो डाउनवर्ड छ त्यही भएर माइनस 50 इज इक्वल टु 0 किलो न्युटन हुने रहेछ। अथवा यो केही नसोचिकन सर्लक्क सबैभन्दा राइटको राइटतिर र सबैभन्दा लेफ्टको लेफ्टतिर 0 भ्यालु हुन्छ त्यो लेख्दा हुन्छ तर जस ब्यालेन्स 0 आएन भने चाहिँ बिग्रियो ल यो भयो है सिद्धो टाइम बेन्डिङ मोमेन्ट नि गर्थ्यो भने एउटा एसएफडी बनाइदिन्छु न एसएफडी बनाइदिन्छु नि त त्यो अघि मलाई नाम सोधेर के गर्नुहुन्छ भन्ने भाइको नाम भन त कसले भनेको त्यो भन त है भन न खोइ जसले सोधे नि ए भन्ने भनेर भन्नेवाला को भाइ हो त्यो चिनिन्छ नि त मान्छे किन नचिन्नु एउटा सेमेस्टर पढाएको स्टुडेन्टहरुलाई नचिन्नु हो ब्ल्याक लिस्टमा राख्दिनु मेमोरी ब्ल्याक लिस्टमा त राख्दिन यस्तो यो अब बिहेभियर वाइज किन ब्ल्याक लिस्टमा राख्ने हो र मान्छे चिनेको राम्रो हैन र भाइ तिमीलाई जम्मै चिनि राख्नुपर्छ अनि ल है अब भ्यालु हेर्दै जाऊ सरले क्लास स्टार्ट गरिसक्नु ए स्टार्ट गरिसक्नु भयो त्यस भए पछि गरौँला नि त क्लास चाहिँ सिक्दिन न म्याम क्लास त कति बेला अब यो एसएफडी चाहिँ बनाइदिनु चाँडो यस्तो सिकेर भन बुझाउनु पर्यो फेरि हैन त्यो एएफडी पनि बनाउनु पर्छ एएफडी आफै बनाऊ है कसरी बनाउँछु हेर्छु पहिला ए को लेफ्टमा 0 भ्यालु छ ए को राइटमा पोजिटिभ 68.06 आछ है हेर 68.06 त्यसपछि बी मा कति आछ बी मा तिम्रो लेफ्टमा 68.06 आछ लेफ्टमा 68.06 आयो हैन किलो न्युटन हेर भाइ अनि राइटमा कति आछ 0 आछ त छैन नि 3.78 आछ त्यही भएर यहाँ 3.78 सम्म पुरायो राइटको भ्यालु पहिला लेफ्ट बनायो त्यसपछि राइट पोइन्ट त्यसपछि सी मा हेर सी मा कस्तो आछ लेफ्टको भ्यालु 3.78 आयो सेम टु सेम हैन इ 3.78 अनि राइटको भ्यालु कस्तो आछ सी मा
-65 आएको छ है होइन सट्ट जोड्यो हेर यहाँ भाइ लेफ्ट राइट दुइटै भ्यालु गरिरहेको छु क्या मैले त्यसपछि डी को लेफ्टमा कति भ्यालु आएको छ भनौँ मलाई डी को लेफ्टमा कति भ्यालु आएको छ -65 आएको छ होइन त्यसपछि राइटमा कति आएको छ -65 नै आएको छ सेम टु सेम यहीँ केही पनि मुभ भएन लेफ्ट राइट जेसुकै होस् यहीँनिर छ कहीँ मुभ भएन नि त अब ईमा हेर ई को लेफ्टमा कति भ्यालु आएको छ -85 किलोन्युटन आएको छ होइन त्यही भएर 65 र 85 जोड्यो अब ई को राइटमा कति भ्यालु आएको छ -85 नै आएको छ त्यही भएर सेम टु सेम भयो यहीँको यहीँ यदि अरू कुनै भ्यालु आयो भयो कि यहीँबाट तल जान्थ्यो कि यहीँबाट माथि जान्थ्यो तल माथि हुन्थ्यो जो है अब एफमा हेर एफमा मेरो कति भ्यालु आएको छ भनिदेऊ त मलाई लेफ्टको भ्यालु के बनाएँ मैले 85 नै डीबाट ईमा भ्यालु कति छ यो त बिग्रियो नि त भाइ के बिगारेँ मैले त्यही त बी लेफ्ट 3.7 ए यो त डी हो है सी होइन नि यो चाहिँ डी हो यार यो डी हो है बीदेखिबाट डाइरेक्ट डीमा गएको हो नि हामी होइन हो ल यो डी हो है अनि यो ई हो अनि त्यसपछि एफ हो अनि अब जी हो यो फाइनल स्प्यान हो ल एफसम्म -85 रहेछ एफको राइटतिर -85 नै भयो हो कि एफको राइटमा कति छ भ्यालु भनिदेऊ त एफको राइटमा भ्यालु कति छ 50 छ पोजिटिभ यहाँनिर बुझ्यो त्यो भाइले हेर यहाँ लेफ्टको भ्यालु यहाँ छ राइटको भ्यालु यहाँ छ अब टक्क जोडिदिने एफको राइटको भ्यालुलाई अब जीको लेफ्टको भ्यालु 50 नै भयो जीको राइटको भ्यालु 0 भयो यसरी भन्यो यो पोजिटिभ यो नेगेटिभ यो पोजिटिभ ल ट्याग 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 तिमीले यो पोइन्ट लेखेपछि टक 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 भ्यालु पनि लेख्ने भ्यालु लेख्यो भने कुनै पनि छुट्दा पनि छुट्दैन यो 50 पनि लेखिहाल किलोन्युटन ल हेर स्योर फोर्स डायग्राम ठिक छ अब तिम्रो ठ्याक्क मिडमा भ्यालु 75 आउनु पर्थ्यो होइन 75 आउँछ स्ट्रेट लाइनले बेन्डिङको नि यसरी हो बेन्डिङ मोमेन्ट डायग्राम कर्भहरु भन्छ होला त्यति हो पहिला सुरु मोमेन्ट क्याल्कुलेट गर्नु पर्यो यहाँनिर स्ट्रेट लाइन आउने हो यहाँनिर यस्तो स्लोप आउने भयो होइन बेन्डिङ मोमेन्ट हेर्ने भने यस्तो आउँछ है बी र सीमा यो स्प्यान पनि लिनुपर्छ तिमीले यसमा यस्तो आउने भयो हेरै म यहाँ बनाइदिन्छु यहाँ यस्तो आउँछ बेन्डिङ मोमेन्ट डायग्राम हेर है आफै ट्राई गर यस्तो आउँछ है फोटो खिच बरु यो डाउनवर्ड आउँछ होइन यस्तो आउने भयो अनि यहाँ बी र सीमा स्ट्रेट लाइन आउने भयो किनभने यो मोमेन्ट छ नि त यहाँ अनि त्यसपछि यहाँबाट अलिकति यता आएर अनि फेरि स्ट्रेट लाइन आउँछ अनि यहाँबाट यस्तो आउने भयो अनि त्यहाँबाट यहाँबाट यस्तो कर्भ आउने भयो अनि यो कर्भबाट यहाँ यस्तो आउँछ यो फिगर यस्तो आउँछ मेरो यो स्ट्रेट लाइन हो बनाइ हेर भ्यालुहरू आफै क्याल्कुलेट गर रोल नम्बर 1 एब्सेन्ट